हरि गणेशो वः पायात् प्रणमत गणेशं जगदिदं गणेशेन त्रातं नम इह गणेशाय महते गणेशान्नास्त्यन्यत् त्रिजगति गणेशस्य महिमा गणेशे मच्चित्तं निवसतु गणेश त्वमवमाम्। श्रीमद् गणेश पुराण को उपासना खंड को 17 अध्याय में भृगुनाम गरिका ऋषिले भन्नुभयो, भगवान विष्णु निद्रामुक्त नहुँदै ती दैत्यले स्वर्गमा आक्रमण गरे। इन्द्रको राजभवन, यम निवास र कुबेर निवासमा पनि आक्रमण गरे। तिनलाई यस्ता प्रकारले देखेर देवताहरू चारैतिर भाग्न थाले। भाग्ने क्रममा केही भुइँमा लडी, केही चक्कर लागेर थला परे, केही मूर्छित भए, कोही लडेर के गरी लड्किएर लड्न थाले। त्यसपछि देवीको कृपाबाट निद्रामुक्त हुनुभएका भगवान नारायण ती सबै देवताहरूलाई आश्वासन दिँदै मधु र कैटभका साथमा युद्ध गर्न लाग्नुभयो। ती दैत्यले सबै देवतामाथि आक्रमण गरेको रोक्नका निम्ति शेष आदि सबै नाग, मुनि, यक्ष आदिका बीचमा शोभायमान शंख, चक्र, गदा एवं पद्मद्वारा अलंकृत भगवान नारायणले किरीट र कुण्डल धारण गर्नुभयो र वहाँ नीलो बादलको जस्तो श्यामल कान्तिद्वारा आभामय बन्नुभएको थियो। त्यसै बेला भगवान हरिले अत्यन्त वेगपूर्वक शंख फुक्नुभयो। शंखको महान स्वरबाट आकाश र धरती शब्दायमान भए, कम्पायमान भए। पाञ्चजन्य शंखको त्यो स्वरलाई सुनेर मधु र कैटभको पनि मुटु काँप्न थाल्यो। अत्यन्त भयभीत ती दैत्यले आपसमा भन्न लागे, 21 प्रकारका स्वर्ग, भूमण्डल र पातालसम्म हामीले आक्रमण गर्यौं। ती आक्रमणहरूमा हामीले कहिल्यै यस्तो प्रकारको भयंकर स्वर सुनेका थिएनौं। यो स्वर वज्रभन्दा पनि कठोर छ। यस स्वरका कारण हामी दुवैको मुटु थरथर काँपिरहेको छ, थरथरिरहेको छ। अब हामीले पनि शंख फुकेर सबैलाई तर्साउने यो बलियो पुरुषसँग युद्ध गर्नुपर्छ। युद्धको त्यो प्रकारको कर्मलाई मेटाउन, युद्धमा विजय प्राप्त गर्न अथवा पराजय नै भोग्नका लागि पनि हामीले नारायणमाथि आक्रमण गर्नुपर्छ। हामी कि त नारायणलाई मार्नेछौं, त्यसो नभए तिनका हातबाट मरेर पुनर्जन्म लिनेछौं। ती दैत्यले आपसमा यसरी निश्चय गरिसके पछाडि युद्ध गर्न चाहने भगवान नारायणलाई सम्बोधन गर्दै भन्दछन्, हे विष्णु, युद्ध रूपी लुतो चिलाएको हुँदा त्यसलाई कन्याउन तिमी हाम्रा सामु देखिएका छौ। हाम्रो दृष्टि परेपछि तिमी अब कसरी पुरुषोत्तम बन्दछौ, हामी पनि त्यो हेर्नेछौं। मधु र कैटभका यस्ता प्रकारका कुरा सुनेर भगवान नारायणले भन्न थाल्नुभयो। हरिले भन्नुहुन्छ, भगवान नारायणले भन्नुहुन्छ, दैत्यहरू, तिमीहरूले आफू सुहाउँदो कुरा गरेका छौ। मसँग इच्छा अनुसार युद्ध गर। कुनै पनि मानिसले आफ्नो मरण आफै चाहन्न। मधु र कैटभले भने, हे नारायण, हजुर चतुर्भुज हुनुहुन्छ, तसर्थ हामीलाई वायुयुद्ध गर्ने, बाहुयुद्ध गर्ने प्रकारको अवसर दिनुहोस्। यसरी प्रार्थना गरिएका भगवान श्री हरिले प्रसन्न भएर हुन्छ बाहुयुद्ध नै गरौँ भन्नुभयो। आफ्ना आयुधहरू पर सारेर 4 बाहुले सुहाउनु भएका चतुर्भुज नारायण 2 भुजा भएका ती दानवसँग युद्ध गर्न थाल्नुभयो। ती दानवले शिरहरूद्वारा नारायणको शिरमा, जङ्घाहरूद्वारा नारायणको जङ्घामा, कुहिनाहरूद्वारा नारायणको कुहिनामा, घुँडाहरूद्वारा नारायणको घुँडामा, भुजाहरूद्वारा नारायणका भुजाहरूमा, गोलीगाँठाहरूद्वारा नारायणका गोलीगाँठाहरूमा, कटीहरूद्वारा नारायणको कटीमा, नाकहरूद्वारा नारायणको नाकमा, मुड्कीहरूद्वारा नारायणको मुड्कीमा र पिठ्यौँहरूद्वारा नारायणको पिठ्यौँमा प्रहार गर्दै भुजाहरूद्वारा ताल ठोकेर मण्डल बनाएर खिचातानी गर्ने काम समेत भएको त्यो भयंकर प्रकारको युद्ध चिरकालसम्म चलिरह्यो। हे महामुनि, 5000 वर्षसम्म युद्ध चलिरहँदा पनि भगवान श्री हरिले ती दानवहरूलाई पराजित गर्न सक्नु भएन। त्यसपछि उहाँले गीति गायन कलामा कुशल गन्धर्वको स्वरूपलाई धारण गरेर वनमा गएर अत्यन्त सुरिलो स्वरमा वीणागान आरम्भ गर्नुभयो। गन्धर्व रूप हरिको त्यो वीणागान सुनेर जङ्गली
के भयो त भने त्यस्तो प्रकारको सुन्दर वीणा नादलाई त्यो गायन कलालाई सुनेर जङ्गली जनावर मानिस देवता गन्धर्व राक्षस आदि सबै आफ्ना काम छोडेर मुग्ध भएर वीणा गान सुन्न तत्पर भए। वीणाको त्यो मधुर गानलाई कैलाशमा विराजमान भगवान शङ्करले पनि श्रवण गर्नुभयो। त्यसपछि उहाँले निकुम्भ र पुष्पदन्तलाई भन्नुभयो, तिमीहरू वनमा गएर वीणा गान गरिरहेको गायकलाई मेरा समीपमा ल्याउने काम गर। यसरी शङ्कर भगवानको आज्ञा पाएर वनमा गएका निकुम्भ र पुष्पदन्तले गन्धर्व रूप हरिको दर्शन गरेपछि सम्बोधन गर्दै भन्दछन्, हे गन्धर्व, हजुरको गीतको नाद सुनेर भगवान शङ्कर ज्यादै खुसी हुनुभएको छ। फेरि पनि त्यो मिठो वीणागान सुन्ने इच्छाले हजुरलाई कैलाशमा बोलाउनु भएको छ। हे गन्धर्व, हजुर हामीहरूका साथमा लागेर हिँड्नुहोस्। हामी सबै भगवान शङ्कर विराजमान हुनुभएको ठाउँमा जाने काम गरौँ। यसरी तिनीहरूले भनेको कुरा सुनेर ती गन्धर्व तिनीहरूका साथ भगवान शङ्कर विराजमान हुनुभएको दिव्य स्थानमा पुगे। त्यहाँ गएर ती गन्धर्वले पार्वतीका पति शिरमा अर्धचन्द्र धारण गर्नुहुने, हात्तीको छाला ओढ्नुभएका मुण्डमालाद्वारा अत्यन्त विभूषित हुनुभएका यस्ता भगवान शङ्कर जो पहेँलो जटा पुञ्जले सुहाउनु भएका सर्पको यज्ञोपवीत धारण गर्नुहुने र शरणागत भक्तहरूका दुःखनाशक विश्वेश्वर भगवान शङ्करलाई भुइँमा लम्पसार परेर प्रणाम गरे। भगवान शङ्करले गन्धर्व रूप हरिलाई आफ्नै हातले उठाएर आसन दिएर सत्कार गर्नुभयो। सत्कार प्राप्त गरेपछि गन्धर्व रूप हरिले भन्नुभयो, आज मेरो जन्म सफल भएको छ, किनकि मैले धर्म अर्थ काम र मोक्ष जस्ता पुरुषार्थ प्रदान गर्ने हजुरको दुर्लभ दर्शन पाएँ। त्यसबेला गन्धर्व रूप हरिले वीणागानमा प्रवृत्त भएर वीणागानमा त्यो प्रकारले कर्म भएर मिठो गीतालापद्वारा भगवान शङ्करलाई प्रसन्न तुल्याउनु भयो। गन्धर्व रूप हरिले भगवान शङ्करलाई मात्र होइन, भगवान कार्तिकेय, गणनाथ देवी, पार्वती देवता एवं ऋषिहरूलाई पनि प्रसन्न तुल्याउनु भयो। त्यसपछि हरिका रूपमा प्रकट भएका ती गन्धर्वलाई भगवान शिवजीले प्रेमपूर्वक आलिङ्गन गर्नुभयो। हातहरूमा शङ्ख चक्र गदा र पद्म धारण गर्नुहुने पीताम्बरधारी चतुर्बाहुका रूपमा प्रकट हुनुभएका नारायणलाई शङ्करले भन्नुभयो, हे भगवान नारायण, मैले हजुरलाई सम्पूर्ण इच्छा पूरा गराउने वर प्रदान गर्छु, स्वीकार गर्नुहोस्। हजुरको वीणागान सुनेर मैले परम आनन्द पाएको छु र अत्यन्त हर्षित पनि भएको छु। शिवजीका यस्ता कुरा सुनेर स्वयम्भू हरिले मधुर कैटव नामक दैत्यहरूको वृत्तान्त भगवान शङ्करलाई सुनाउनुभयो। हरि भगवानले भन्नुभयो, हे शङ्कर, म क्षीर सागरमा अवस्थित शेषशय्यामा निदाएपछि मेरो कानको मैलबाट मधुर कैटव नाम भएका दुई दैत्य उत्पन्न भए। ती दैत्यले ब्रह्माजीलाई खान खोज्दै आक्रमण गरे। हे भगवान शिवजी, ब्रह्माजीले निद्रा देवीको प्रार्थना गर्नुभयो र तिनले मलाई जगाइन्। मैले पनि मल्ल युद्धको कला स्वीकार गरेर ती दुई दानवहरूसँग युद्ध गरेँ, तर युद्धमा मैले ती दानवहरूलाई परास्त गर्न सकिनँ। त्यसपछि गन्धर्वको रूपलाई धारण गरेर वनमा गएर वीणागान गर्न थालेँ। त्यसको प्रभावले आज यसरी हजुरको दर्शन पाएको छु। हे भगवान, हे करुणानिधि, मलाई ती दुष्ट दैत्यहरूको वध गर्ने उपाय बताउनुहोस्। भन्दा भगवान शिवजीले भन्नुभयो, हे विष्णु, श्री गणेशको आराधना नगरिकन हजुर रणभूमिमा जानुभयो, त्यसकारण अहिले हजुर शक्तिहीन अत्यन्त दुखी हुनुभयो। हे देव, हजुर भगवान श्री गणेशको विधिवत पूजा गरेपछि मात्र युद्ध गर्न जानुहोस्। श्री गणेशले ती दुवै दानवलाई आफ्नो मायाद्वारा मोहित बनाएर वशीभूत तुल्याउनु हुनेछ। हे नारायण, भगवान श्री गणेशको विधिवत पूजा गरेपछि मेरो कृपाबाट हजुरले ती दुष्टहरूको वध गर्नुहुनेछ, यसमा कुनै सन्देह छैन। भगवान श्रीहरिले यो कुरालाई सुनेपछि भन्नुभयो, हे भगवान शिवजी, मैले विनायक भगवानको कुन विधिबाट उपासना गरौँ त्यो बताउनुहोस्। भन्दा भगवान शिवजीले भन्नुभयो, हे नारायण, शास्त्रहरूमा भगवान श्री गणेशका 7 करोड मन्त्रहरू बताइएका छन्। ती मध्ये केही महामन्त्र मानिएका छन्, ती महामन्त्र केही मानिन्छन्। तिनमा पनि एकाक्षरी मन्त्र र षडक्षरी मन्त्रको ठूलो महिमा छ। हे भगवान विष्णु, म हजुरका निमित्त ती 2 थरी मन्त्र मध्ये एउटाको उपदेश गर्दछु। त्यसपछि भगवान शिवजीले एकाक्षरी मन्त्र छोडेर सिद्धारी चक्रयोगबाट ऋण धन शोधन गरेर सर्वसिद्धि प्रदान गर्ने
भगवान श्री गणेशको षडक्षरी मन्त्रको उपदेश गर्दै भन्नुभयो, हे नारायण, यस मन्त्रको अनुष्ठानबाट हजुरको कार्य सिद्ध हुनेछ। भगवान शिवजीबाट मन्त्रोपदेश पाएपछि भगवान श्रीहरि पनि तीव्र गतिका साथमा मन्त्रानुष्ठानका लागि प्रस्थान गर्नुभयो। जय जय श्री गणेश पुराणे उपासना खण्डे मन्त्रोपदेशो नाम सप्तदशोऽध्यायः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय स्तुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ओम गं गणपतये नमो नमः।